हेलो एभ्रिवान। सो हामीले कहाँसम्म गरिसकेका रहेछौँ त 75 होइन, र एक दुईवटा मैले सायद डिक्टेट पनि गराइदिएको थिएँ होइन। 76 नम्बर मैले डिक्टेट गरिदिएको थिएँ। 76 को बी पनि आज बीदेखि गर्ने। वाट इज द एक्सेलरेसन अफ अ बडी मुभिङ विथ युनिफर्म भेलोसिटी। एक्सेलरेसन अफ अ बडी मुभिङ विथ युनिफर्म भेलोसिटी अफ बाइसाइकल कर्स। ल यसरी बुझौँ। यो कति नम्बर हो त? 76 को एसम्म भएको थियो होइन। 76 को बीबाट सुरु गरौँ। सेभेन्टी सिक्स बी के भनिरहेको छ? 76 को बी नम्बरमा होइन, 76 को बी नम्बर। 76 को बीमा जुन फर्स्ट क्वेश्चन छ, वाट इज द एक्सिलरेसन अफ अ बडी मुभिङ विथ युनिफर्म भेलोसिटी। युनिफर्म भेलोसिटी भनेको के छ भने यसरी हेर। युनिफर्म भेलोसिटी भनेको नो चेन्ज इन भेलोसिटी हो। क्या हो? नो चेन्ज इन भेलोसिटी थ्रुआउट द मोसन। पूरै जर्नीमा के हुन्छ त? यदि भेलोसिटी चेन्ज भएको छैन, लेट अस सपोज इनिसियल भेलोसिटी 20 मिटर पर सेकेन्डले सुरु गर्यो र फाइनल भेलोसिटी जब रुक्दाखेरिको पनि कति थियो त? 20 मिटर पर सेकेन्ड नै थियो भने यसलाई हामी के भन्छौँ? होल। जस्तै यहाँबाट यहाँसम्म जानु थियो होइन। अब यहाँबाट निस्किँदा 20 मिटर पर सेकेन्डमा सुरु गरेको थियो, सकाउँदा पनि 20 मिटर पर सेकेन्डमै सकायो भनेको यसलाई हामी के भन्ने? थ्रु आउट द जर्नी द भेलोसिटी हैज नट बिन चेन्ज। सो दिस इज के त? युनिफर्म भेलोसिटी। तब यहाँ हेर त, ए इज इक्वल्स टू के हुन्छ? भी माइनस यू बाई टी। फाइनल भेलोसिटी कति? 20। इनिसियल भेलोसिटी पनि कति? 20 बाई टी कति? टी मानौ 10 सेकेन्ड 5 सेकेन्ड जे राख्दा नि भयो होइन। बाई यहाँ 10 राखिदिउँ है। सो 0/10 द्याट विल गिभ अस के? 0। अफकोर्स इट विल गिभ अस के? 0। सो युनिफर्म भेलोसिटी के हुन्छ त? यदि बडी युनिफर्म भेलोसिटीमा छ भने एक्सेलरेसन के हुन्छ? मैले यहाँ न्युमेरिकली प्रुभ गरेर देखाइदिएको छु नि त। सो a body in uniform velocity has 0 acceleration। किनभने एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो, तर भेलोसिटीको रेट यहाँ चेन्जै भइरहेको छैन भनेको त्यसलाई हामी के भन्ने त? युनिफर्म भेलोसिटी। सो एक्सेलरेसन इज 0 ड्युरिङ द युनिफर्म भेलोसिटी। अर्को के भनिरहेछ? A bicycle covers a distance of 15 meter in 5 seconds। ल लेख्दै गरौँ। यसकै सब क्वेश्चन छ है। A bicycle covers a distance of 15 meter in 5 seconds and 40 meter in 15 seconds। Calculate the average velocity of the bicycle। ल त्यसो भए D1 डिस्टेंस। एउटा बाइसाइकलले एउटा डिस्टेंस कतिमा कभर गरिरहेछ त? बाइसाइकल इज कभरिङ द डिस्टेंस अफ 15 मिटर भनेको D1 इज इक्वल्स टू 15 मिटर। अर्को के छ? D2। अर्को डिस्टेंस कति छ? D2 कति छ? बाइसाइकल कभर्स द डिस्टेंस अफ 15 मिटर इन 5 सेकेन्ड एन्ड 40 मिटर इन 15 सेकेन्ड। D2 छ 40 मिटर। टाइम कति लिएछ यसको लागि? 5 सेकेन्ड होइन। र अर्को कति लिएछ? यो 15 सेकेन्ड हो र यो 5 सेकेन्ड हो भनेको। अब यहाँ निकाल्न के भनिरहेछ? फाइन्ड द एभरेज भेलोसिटी अफ द बाइसाइकल होइन। एभरेज भेलोसिटी भनेको के हुन्छ त? भी एभरेज भनेको टोटल डिस्टेंस बाई टोटल टाइम टेकन। के हुन्छ यहाँ फर्मुला? आफै बनिहाल्छ। टोटल डिस्टेंस भनेको D1 प्लस D2 बाई टोटल टाइम टेकन भनेको T1 प्लस T2। D1 कति छ? 15 प्लस D2 कति छ हामीसँग? 40 होइन, बाई T2 5 प्लस यो 15 भनेको 55 बाई 15 5 20। यहाँ गएर यसको रफली 2 point समथिङ जति आउँछ। कति आउँछ? 2.75 मिटर पर सेकेन्ड जति तिमीहरूको यसको एन्सर आउँछ एभरेज भेलोसिटी। ठिक छ। सो दिस इज योर एभरेज भेलोसिटी वाला क्वेश्चन। टू डिफरेन्सेस बिट्विन एक्सेलरेसन एन्ड रिटार्डेसन। एक्सेलरेसन एन्ड रिटार्डेसन नै हो। के हुन्छ? एक्सेलरेसनको एक साइड के लेखा? एक्सेलरेसन। एक्सेलरेसन कति नम्बर क्वेश्चन हो यो? 77 को ए। एक्सेलरेसन रिटार्डेसन लेखिदेऊ होइन। एक्सेलरेसनमा के हुन्छ? रेट अफ
चेन्ज अफ वेलोसिटी इज कल्ड एज एक्सेलरेसन। म सर्टकटमा लेखिदिएँ, लेखिहाल्यो तिमीहरू। रिटार्डेसनमा नेगेटिभ एक्सेलरेसन इज कल्ड रिटार्डेसन, हैन। यहाँ के हुन्छ, इट मे बी पोजिटिभ, नेगेटिभ और जीरो। यो के हुन्छ, इट इज अलवेज नेगेटिभ। एकदम इजी हो 77 को ए नंबर। अर्को के छ 77 को बी नंबर। आई होप तिमीहरूले लेखिसकेका छौ। आई विल रेज इट नाउ। देखा छैन भने स्क्रिनशट हान है ल। 77 को बी नंबर, है 77 को बी में क्या है, अ कार विथ वेलोसिटी 20 मीटर पर सेकेंड ईस्ट एंड अनदर टुवर्ड्स द वेस्ट विथ वेलोसिटी अफ 15 भनेको वेलोसिटी ईस्टतिर कति छ, वेलोसिटी ईस्टतिर छ 20 मीटर पर सेकेंड, हैन। र वेलोसिटी वेस्टतिर कति छ र त, यसरी टिप्दै जाऊ है। वेलोसिटी वेस्ट अनदर टुवर्ड्स वेस्ट विथ वेलोसिटी अफ 15 मीटर पर सेकेंड, 15 मीटर पर सेकेंड। अर्को के छ, इफ दोज कार स्टार्ट्स टू मूव साइमल्टेनियसली फ्रम द सेम प्लेस कैलकुलेट द डिस्टेंस ट्रेवल्ड बाय देम इन 2 मिनट्स, अल्सो कैलकुलेट द डिस्टेंस बिट्विन देम। टाइम कति दिएछ, 2 मिनट्स, दैट इज 2 × 60 सेकेंड, दैट इज 120 सेकेंड। यो याद राखौँ है जहिले पनि। केमा हामीले लानुपर्छ त, विल हैव टू टेक दिस इन के त एसआई युनिट्स, ठीक छ। यति कुरा बुझौँ हामीले। अब यसमा के भनिरहेछ, मान एउटा यो कार छ, यो पोइन्ट छ हैन, यो पोइन्टबाट एउटा कार यतातिर गयो, एउटा कार यतातिर, मान यो ईस्टतिर गयो, यो वेस्टतिर गयो। ईस्टवाला कति छ, 20 मीटर पर सेकेन्डले यो गयो यतातिर, र यतातिर के छ 15 मीटर पर सेकेन्डले वेस्टवाला गइरहेछ। अब यसमा तिमीले के भनिरहेछ भन्दाखेरि, यदि यो दुवै कार एकै ठाउँबाट एकैचोटि निस्कियो त 2 मिनट पछि, आफ्टर 2 मिनट्स यो कहाँ होला र यो कहाँ होला, र दुवैको बीचको दूरी कति होला त, त्यो सोधिरहेछ क्वेसनमा, हैन। सो यसमा जेनरली अब हामीले के लगाउनु पर्छ त, एभरेज भेलोसिटीवाला फर्मुला पनि लगाउनु पर्ने भयो, हैन। सो यहाँ हेर त, VEW भनेको भेलोसिटी अफ कार मुभिङ ईस्ट टु द भेलोसिटी अफ कार मुभिङ वेस्ट, यसरी बुझ्ने यसलाई, ठीक छ। रिलेटिभ भेलोसिटीवाला कहानी छ यहाँ। रिलेटिभ भेलोसिटीमा भएर त के हुन्छ, यो अपोजिट डाइरेक्सनमा छ, एउटा ईस्ट र एउटा वेस्ट भनेको अपोजिट डाइरेक्सनमा। यो के हुन्छ फर्मुला, VE प्लस VW, हैन। VEW इज इक्वल्स टू VE प्लस VW। साइडमा लेख्न चाहन्छु भने लेख्दो यसरी, सिन्स इन अपोजिट डाइरेक्सन, हैन। के लेख्ने यहाँ, VE कति छ 20 प्लस VW 15 भनेको रिलेटिभ भेलोसिटी कति भयो 35 मीटर पर सेकेन्ड भयो। रिलेटिभ भेलोसिटी इज 35 मीटर पर सेकेन्ड। अब हामीलाई के थाहा छ, भेलोसिटी, नाउ वी नो दैट के भेलोसिटी इज इक्वल्स टू डिस्टेंस बाय टाइम टेकन, हैन। अब यहाँ हेर त, भेलोसिटी इज इक्वल्स टू डिस्टेंस बाय टाइम टेकन यदि हामीलाई थाहा छ भने, यहाँ भेलोसिटीको ठाउँमा मैले कति राख्दा हुन्छ, भेलोसिटी कति छ हामीसँग 35 इज इक्वल्स टू डी कति छ, डी हामीलाई थाहा छैन, डी त निकाल्न भनिरहेछ। यो कति छ 120 भनेको यहाँ साइडमा गर्छु म है, 35 × 120 इज इक्वल्स टू डी। 35 × 120 यदि तिमीले गर्छौ भने कति आउँछ तिम्रो, लगभग 4200 मीटर, दैट इज इक्वल्स टू डी। देयरफोर डी इज इक्वल्स टू 4200 मीटर। डी कति आयो, 4200 मीटर आयो, हैन। ल अब यसमा दुवैको बेग्ला बेग्लै पनि के निकाल्नु पर्ने छ त, यो यहाँबाट कति डिस्टेन्समा छ र यो यहाँबाट कति डिस्टेन्समा छ, यसरी निकाल्दा पनि। अब पहिले त्यसलाई निकालेर पनि यसलाई जोड्दा हुन्थ्यो, तर यो हिसाबले पनि बन्न सक्छ। अब हेर, यसमा तिमीले फर्मुला लगाइदेऊ, VE भनेको यसको लागि पनि त D/T नै हुन्छ। VE कति छ हामीसँग र त 20, और 20 इज इक्वल्स टू डी बाई यसको पनि टाइम कति 120 नै दिएछ भनेको 20 × 120 इज इक्वल्स टू डी भनेको कति होला त, 12 दूनी 24, एउटा 0 भनेको 2400 मीटर। कतातिर, ईस्टतिर, हैन। ईस्टवालाको हामी निकालिरहेछौँ, त यो कतातिर होला, यहाँबाट 2400 मीटर कतिमा छ, ईस्टतिर पुगिसकेको छ। वेस्टवालाको निकालौँ, VW भनेको पनि D/T हो, हैन। VW कति छ हामीसँग हेर त 15,
15 इजिकल्स टू डी कति छ हामीसँग थाहा छैन बाई टी कति छ 120 15 × 120 इजिकल्स टू डी 12 × 15 यदि तिमीले गर्छौ भने लगभग तिमीसँग कति आउँछ त 12 भनेको 12 डेउ है 18 भनेको 1800 गर है यसलाई डी देयरफोर डी इजिकल्स टू 1800 मिटर। अब हेर त मैले निकालेको टोटल डिस्टेंस 4200 मिटर जुन मैले निकालिदिएको थियो त्यो ठिक छ कि छैन कसरी चेक गर्न सक्छौ। यो यहाँबाट कतिमा 2400 मिटर र यहाँबाट 1800 मिटर त दुवैको बीचको डिस्टेंस जब म निकाल्छु कति होला त यो 2400 प्लस यो 1800 जोड्नु पर्दैन 2400 प्लस 18 0 0 8 4 12 को 2 हाथ में 1 2 3 4 42 एक्युरेट छ यसरी पनि निकाल्न मिलिहाल्छ है। टोटल डिस्टेंस त सोधे थिएन त्यसमा तर पनि मैले निकाल्दिए है यसरी पनि बुझिराख इजी हुन्छ तिमीहरुलाई मेर्दा हुन्छ। अर्को क्वेशन के छ लेखिहाल फटाफट यो अलिकता तिमीहरुलाई ट्रिकी क्वेशन लाग्न सक्छ तर त्यस्तो केही पनि छैन है। ल 78 नम्बरमा ए मा के भनेछ v स्क्वायर इक्वल्स टू u स्क्वायर प्लस 2as प्रूव v स्क्वायर इक्वल्स टू u स्क्वायर प्लस 2as आई एम नट गोइङ टू डू इट अगेन किनभने मैले सुरुमै गरिदिएको थिएँ हिजो वाला भिडियोमै मैले गरिदिएको थिएँ। अ कार इज मुभिङ विथ द भेलोसिटी b नम्बर 78 को b नम्बर हेरौँ लेट्स सी 78 को b 78 को b मा के भनिरहेछ अ कार इज मुभिङ विथ द भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड भेलोसिटी कति दिइरहेछ 25 मिटर छ है 25 मिटर पर सेकेन्ड इफ द कार कम्स टू रेस्ट आफ्टर 5 सेकेन्ड व्हाट इज इट्स रिटार्डेसन भनेको यो भेलोसिटी यसको कति हो त इनिशियल भेलोसिटी हो कार कतिले मुभ गरिरहेको थियो 25 मिटर पर सेकेन्डले रेस्टमा आयो कार भनेको फाइनल भेलोसिटी 0 रेस्टमा आउने भेलोसिटी नै छैन भनेको 0 द कार कम्स टू रेस्ट आफ्टर 5 सेकेन्ड भनेको टाइम इज इक्वल्स टू 5 सेकेन्ड्स के सोधिरहेछ व्हाट इज इट्स रिटार्डेसन त ए इज इक्वल्स टू लगाऊ त v माइनस u बाई टी रिटार्डेसनको लागि केही फरक फर्मुला हुँदैन अहिले म देखाइदिन्छु एक्सेलरेसनकै भ्यालु यदि नेगेटिभमा आयो भने त्यसलाई हामी रिटार्डेसन भनिदिन्छौँ हेर v कति हो 0 माइनस u कति हो 25 बाई के टी टी भनेको कति छ हामीसँग 5 भनेको माइनस 25 बाई 5 5 5 जा 25 दैट इज इक्वल्स टू माइनस 5 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसनको भ्यालु केमा आइरहेछ माइनसमा दैट्स वाई दिस इज द रिटार्डेसन। सो यहाँ त्यो नलेख्न जाने कि माइनस ए इज इक्वल्स टू माइनस ए कहिले पनि लेख्दैन सिधै लेखिदिने ए इज इक्वल्स टू माइनस 5 मिटर पर सेकेन्ड स्क्वायर ठिक छ यति लेख्दा पुग्यो हामीलाई। अर्को के हुन्छ हेर त अब लेख्नु छ भने तल यसरी लेखिदिन सक्छौ सो रिटार्डेसन इज इक्वल्स टू 5 मिटर पर सेकेन्ड स्क्वायर जब रिटार्डेसन लेख्छौ त यहाँ माइनस नलगाउनु किनभने रिटार्डेसन जहिले पनि नेगेटिभ एक्सेलरेसन नै हुन्छ है। ल अर्को हेर त 79 को डिफाइन सिम्पल मेसिन विथ एनी टू इक्जाम्पल्स यू क्यान डू इट सिम्पल मेसिन हैन। अर्को के भनिरहेछ व्हाट इज द रेशियो बिट्विन ईडी एन्ड एलडी कति नम्बर हो 79 को ए नम्बर हैन रेशियो बिट्विन ईडी एन्ड एलडी के को फर्मुला हो हेर त भिआर को फर्मुला हैन ईडी बाई एलडी सो द रेशियो बिट्विन ईडी एन्ड एलडी इज द भेलोसिटी रेशियो ठिक छ। अर्को के भनिरहेछ लोड डिस्टेंस ल यो बनाऊ 79 को बी नम्बर 79 को बी नम्बर 79 को बी नंबर में के भनेछ एलडी 30 सेन्टिमिटर हैन ईडी 60 सेन्टिमिटर एल इज इक्वल्स टू 200 न्यूटन ई इज इक्वल्स टू व्हाट नाउ अकॉर्डिंग टू प्रिंसिपल अफ लीवर याद छ कि छैन हुनु पर्ने ई इंटू ईडी इज इक्वल्स टू एल इंटू एलडी ई कति छ हामीसँग ई निकाल्नु छ त ई निकाल्नु छ त यता एल इंटू एलडी रहन देऊ यो ईडी यो साइड केमा छ मल्टिप्लाई में त्यो साइड ज्यादा डिवाइड में ई इज इक्वल्स टू कति हुन्छ एल कति छ हामीसँग 200 इंटू एलडी 30 बाई ईडी कति छ 60 30 का 30 30 दूनी 60 200 ई इज इक्वल्स टू 100 न्यूटन इज इक्वल्स टू कति आयो त 100 न्यूटन आंसर करेक्ट छ मजाले बनाउँदा हुन्छ यसरी काट्ने इजिली काट्ने है र इजिली फर्मुला बनाएर गर्ने
80 को ए नंबर डिफरेंस बिट्विन एमए एन्ड भिआर यो मैले पहिले पनि भिडियोजमा बताइदिइसकेको छु मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियोको डिफरेंस बिट्विनहरु हैन। अर्को नेक्स्ट हामीसँग के छ व्हाट इज द मिनिङ अफ द सेइङ दैट द एफिसिएन्सी अफ अ लिभर इज 90%। यस्तो क्वेशन्सहरु पनि गर्दिएछु तर फेरि भन्दिरहेको छु बडी सोध्ने टाइपको क्वेशन हो। Efficiency of a lever is 90%. It means that out of the total effort applied, है ना, 90% is converted into output work, and the rest 10% is wasted due to के त friction, and the rest 10% is wasted due to friction. अब अर्को के भनिरहेको छ राम अफ वेट यो यसको गरिहालौँ 80 को बी नम्बर। यो क्वेशन धेरैचोटि सोधेको छ र यो सायद तिमीहरूको बुकमा पहिले मोडर्न ग्रेडेड वाला बुक थियो त्यसमा पनि यो क्वेशन थियो। र त राम अफ वेट 500 न्यूटन, वेट भनेको 500 न्यूटन भनेको लोड कति दिहाला 500 न्यूटन हैन। एंड श्याम अफ वेट 400 न्यूटन, इफोर्ट कति छ 400 न्यूटन। अर्को के भनिरहेछ प्लेइङ अ सी सॉ इफ राम इज प्लेइङ 1.5 मीटर अवे फ्रम द फल्क्रम, राम भनेको यल हैन त एलडी कति भयो 1.5 मीटर हैन, 1.5 मीटर away from the fulcrum. How far should Syam sit from the fulcrum to balance? कति फार श्यामले बस्नु पर्ने हो ब्यालेन्स गर्नको लागि। त्यसको त यसरी डाइरेक्ट लेख्न सक्छौ है अकॉर्डिंग टू प्रिन्सिपल। ब्यालेन्स गर्ने भनिरहेछ प्रिन्सिपल अफ लिभर। ब्यालेन्स गर्नको लागि भनेको ब्यालेन्स्ड स्टेटमै त के हुन्छ ई इन्टु ईडी इज इक्वल्स टू एल इन्टु एलडी। के निकाल्नु छ हामीलाई ईडी त यहाँ राख्न देऊ ईडी, एल इन्टु एलडी बाई ई लगाइदेऊ। ईडी कति हुन्छ हामीसँग हेर त एल कति छ हामीसँग 500 इन्टु 1.5 बाई ई हामीसँग 400 है। सो 5 15 पछि 75 भनेको 750 बाई 400 दैट विल गिव समव्हाट अबाउट 1.87 मीटर। सो श्याम शुड सिट 1.87 मीटर अवे फ्रम द फल्क्रम टू ब्यालेन्स। र त्यति यदि त्यति टाढामा बस्यो भने दुवैजनाबाट तलमाथि कोही हुँदैन र एकदम ब्यालेन्स हुन्छ के त त्यो सिसो है ढिकी च्याउ भन्छौँ नि हामी। ल अर्को नेक्स्ट क्वेसन हामीसँग के छ हामी लास्टमा छौँ यसमा छैन अब धेरै क्वेसन्सहरू है 83 नम्बरसम्म छ यसमा अब 81 नम्बरतिर हामी पुगिरहेछौँ। हेरौँ त व्हाट इज द एफिसिएन्सी अफ द सिम्पल मेसिन। एफिसिएन्सी अफ सिम्पल मेसिनको डेफिनेसन धेरैचोटि भनिसकेको छु हैन। नेक्स्ट भनेको के छ हामीसँग द कटिङ एजेज अफ द मेटल कटर सिजर्स आर मेड सर्टर बट दोज अफ क्लथ कटिङ सिजर्स आर मेड लङ्गर। सुन यो कुरा तिमीहरूले दुवै हेरेका छौ, मेटल कटिङ पनि हेरेका होला हैन। मेटल कटिङ गर्ने त्यो ठुलो कैँची हुन्छ एकदम ठुलो हुन्छ हैन, त्यो लोहारहरूसँग हुन्छ। अर्को भनेको तिमीहरूले के पनि हेरेका होला भने यु मस्ट ह्याभ सिन कैँची सिजर भनेको त सबैले हेरेका छौ होला हैन। सो सिजर सबैले यदि हेरेका छ भने तिमीहरूले हेर्छौ कि जुन सिजरको र मेटल कटरको त मेटल कटरको जुन अगाडिवाला जुन काट्ने पार्ट हुन्छ त्यो सानो हुन्छ र सिजरको जुन काट्ने पार्ट हुन्छ त त्यो होल्ड गर्ने पार्ट के हुन्छ सानो र काट्ने पार्ट के हुन्छ ठुलो। त्यो भनेको फर्स्ट क्लास लिभर जस्तो भयो हैन, फल्क्रम बिट्विन लोड एन्ड इफोर्ट। अब यसमा र जब मेटललाई काट्नु पर्ने हुन्छ नि त त्यहाँनिर के चाहियो बडी इफोर्ट चाहियो, किनभने मेटललाई काट्ने मेटल हार्ड सर्फेस हो त्यसलाई काट्ने के चाहियो बडी इफोर्ट चाहियो। त्यसैले इफोर्ट डिस्टेन्स के गरिदियो हुन्छ म अलिकति फोटो बनाएर देखाउँछु तिमीहरूलाई। लेट अस सपोज दिस इज अ के मेटल कटर है। ल यो मेटल कटर यो फल्क्रम हो हैन। यहाँबाट हामी के गर्छौँ हातले समात्छौँ र यो बीचमा मेटल हालेर काटिन्छ। अर्को भनेको हामीसँग के छ हैन, अगाडि मेट्छु यसलाई। यो भनेको हाम्रो के हो त नर्मली कैँची जुन घरमा मम्मीले सिलाइ गर्न युज गर्नुहुन्छ कपडा काट्न। अब यसमा हेर त यो यहाँ हामीले के लगाइरहेछौँ इफोर्ट लगाइरहेछौँ त भनेको यो के भयो इफोर्ट डिस्टेन्स र यो के भयो लोड यहाँ छ भनेको यो लोड डिस्टेन्स र यो लोड छ। यहाँ हेर त यो इफोर्ट त यो के हुन्छ इफोर्ट डिस्टेन्स यतिको इफोर्ट डिस्टेन्स र यो के हो त एलडी। यहाँ हेर त इफोर्ट डिस्टेन्स बढी छ र यहाँ इफोर्ट डिस्टेन्स के छ कम छ। त जब इफोर्ट डिस्टेन्स बढी हुन्छ नि त्यसले के गरिदिन्छ त फोर्सलाई मल्टिप्लाई गरिदिन्छ। त्यसैको लागि
जुन मेटल कटर्स हुन्छ नि, मेटल कटरमा इफोर्ट डिस्टेन्स बढी बनाइएको हुन्छ ताकि तिमीले यहाँ यदि 5 न्युटनको फोर्स दिन्छौ भने इफोर्ट डिस्टेन्स बढी छ भने यसले त्यसलाई मल्टिप्लाई गरेर धेरै गुणा मल्टिप्लाई गरिदिन्छ भनेको 20 25 30 न्युटन बनाइदिन्छ र त्यो फोर्स बढी हुन्छ र इजिली के हुन्छ मेटल काट्न मान्छेलाई एकदम इजी हुन्छ। र यहाँ भनेको हेर त यो इफोर्ट डिस्टेन्सलाई हामीले के गरिदिन्छौँ, इफोर्ट डिस्टेन्स यहाँ कम छ र लोड डिस्टेन्स बढी छ। त लोड डिस्टेन्स बढी छ भने यसले के गर्छ, फोर्स त कम लगाउँछ तर काम के गरिदिन्छ, छिटो छिटो गरिदिन्छ। इट मेक्स योर वर्क फास्टर। ठिक छ, त्यो कुरा हामीले यहाँ बुझ्नुपर्ने हो। यो फर्स्ट क्लास लिभरले त खासै तीनवटै काम गरेर दिन्छ है, त्यहाँ कन्फ्युज नहुनु, सबै काम गर्छ यसले। यसले मात्रै के गर्छ त, यो फर्स्ट क्लास लिभरले सबै काम गर्छ। यसमा यदि हेर्ने हो भने मेटल कटरमा यसले के गर्छ, इफोर्ट डिस्टेन्सलाई बढी मल्टिप्लाई गर्छ बिकज वी निड मोर इफोर्ट अर मोर फोर्स टु कट के द मेटल्स होइन। त्यसैले त्यसको लेख्न सक्छौ नि तिमीहरूले। क्वेसन फेरि पढ एकचोटि तिमीहरू, अनि मैले भनेको कुरा त्यहाँ एप्लाई गरेर आफू पनि लेख्ने कोसिस गर। म त लेखिदिइरहेको छु, के भनिरहेछ हेर त। The cutting edges of metal cutter scissors are made shorter but those of the cloth cutting, here because the shorter cutting edges helps to increase the effort distance and thus multiplies the force and it becomes easy to cut the metals with applying less effort। ठिक छ, यसरी के हुन्छ, यसको मेकानिकल एडभान्टेज बढ्छ र यसरी हामी मजाले काट्न सक्छौँ। त्यो कुरा भयो। नेक्स्ट हेर त, सिजर्सको लङ्गर किन गरे, किनभने काम छिटो होस्। ठिक छ, टु इन्क्रिज के त रेट अफ डुइङ वर्क, त्यो पनि लेखिहाल्ने। अर्को के भनिरहेछ, एलडी 20 सेन्टिमिटर दिइरहेछ हेर, 81 को बी नम्बर, एलडी 20 सेन्टिमिटर दिइरहेछ, इडी 60 सेन्टिमिटर दिइरहेछ, भिआर इज इक्वल्स टु वाट भनिरहेछ। हेर त, भिआर को फर्मुला नै के हुन्छ, इडी बाई एलडी। फर्मुला यदि याद छैन भने कसैले केही पनि गर्न सक्दैन। र जहाँसम्म मलाई लाग्छ मैले जति चाहिने फर्मुलाहरू थियो त्यो यो च्याप्टरको सुरुमै मैले दिएको थिएँ। हुनसक्छ अहिले म लास्टमा पनि केही फर्मुलाहरू फेरि भनिदिन्छु। भिआर इज इक्वल्स टु इडी बाई एलडी। इडी भनेको कति छ हामीसँग रह्यो त, 60 सेन्टिमिटर र एलडी कति छ, 20 सेन्टिमिटर। 23 जा 60 द्याट इज 3। सिएम पनि कटिहाल्यो भनेको यसको युनिट हुँदैन, त्यसको लागि भन्छौँ हामी भिआर एन्ड एमआर के त युनिटलेस क्वान्टिटिज। अर्को के भन्छ, वाट इज प्रेसर, एसआई युनिट। प्रेसर भनेको के हो, द फोर्स एक्टिङ पर युनिट एरिया अफ अ बडी इज कल्ड एज के त प्रेसर। अर्को के छ, एसआई युनिट प्रेसर हो के हो, पास्कल हो, मैले पहिले पनि भनिदिएको छु, थाहा छ नि तिमीलाई। पी इज इक्वल्स टु एफ बाई ए द्याट इज इक्वल्स टु एफ इज मेजर इन न्युटन, यो इज मेजर्ड इन मिटर स्क्वायर, न्युटन पर मिटर स्क्वायर द्याट इज कल्ड एज पास्कल, दिस इज पिए। ठिक छ। अर्को नेक्स्ट हेर त, डब्लु दिएछ कति है क्वेसनमा, 82 को। राइट डाउन द फर्मुला टु क्यालकुलेट लिक्विड प्रेसर। लिक्विड प्रेसर को लागि फर्मुला P इज इक्वल्स टु DGH, वेयर D इज डेन्सिटी अफ लिक्विड, G इज द ग्रेभिटी एन्ड H इज द हाइट अर डेप्थ अफ द लिक्विड कलम। अर्को के भनिरहेछ हामीसँग, W इज इक्वल्स टु 600 न्युटन। ल यो बनाऊ, 81 को बी हामीले गरौँ। अब कति गर्ने हो, 81 को बी पछि हामी 82 को बी गरौँ होइन। 82 को बी मा भनिरहेछ हामीसँग W इज इक्वल्स टु 600 न्युटन। अर्को के छ, ए इज इक्वल्स टु एरिया इज इक्वल्स टु 2 मिटर स्क्वायर, पी इज इक्वल्स टु वाट। पी भनेको हामीसँग फर्मुला के छ, वेट, र त्यो हामीलाई दिइहालेछ। त पी इज इक्वल्स टु के हुन्छ, फोर्स बाई एरिया। अब हेर त, फोर्स इज इक्वल्स टु के हुन्छ, मास इन्टु ग्राभिटी, यही नै हुन्छ। र वेट इज इक्वल्स टु फर्मुला पनि के हुन्छ, एम इन्टु जी नै हुन्छ। सो दिस वेट इज इक्वल टु के त फोर्स। त्यो फोर्सको ठाउँमा वेटको हामीले भ्यालु लेख्न सक्छौँ होइन।
600 न्यूटन किनभने त्यो वेटले पनि त त्यो फोर्सै दिइरहेछ नि त त्यहाँ हैन बाई एरिया 2 मिटर स्क्वायर हैन 300 भनेको 300 न्यूटन पर मिटर स्क्वायर दैट इज इक्वल्स टू 300 पास्कल कति 300 पास्कल एकदम इजी कुरा थियो अर्को क्वेशन के छ व्हाई डज एयर ब्लो फ्रम वन प्लेस टू अनदर डिफरेंस बिट्विन फोर्स र प्रेसर के भनेको छ एयर एक प्लेसबाट अर्को प्लेसमा किन ब्लो हुन्छ अस्ति पनि भनेको थियो फेरि भनिदिन्छु एकचोटि एयर जुन ब्लो हुन्छ नि विन्ड भन्छौ नि मुभिङ एयर इज कल्ड एज विन्ड त्यो किन हावा एक ठाउँबाट अर्को ठाउँ चल्छ त हावामा मोसन किन छ किनभने हेर माथिबाट के छ सूर्यको ताप आइरहेछ हिट आइरहेछ कहाँबाट सनबाट त्यसले के गरिरहेछ ठुलो ठुलो लार्ज वाटर बडिजहरूलाई जस्तै ओसन सिजहरूलाई के गर्छ त्यहाँबाट वाटर इभापोरेट गर्छ अब वाटर इभापोरेट हुँदा त्यहाँबाट के हुन्छ बाफ निस्किन्छ इभापोरेसन अफ वाटरबाट के निस्किन्छ त स्टिम निस्किन्छ त्यो स्टिम के हुन्छ लाइट इन वेट हुन्छ हैन त्यो लाइट इन वेट कुरा जुन छ त्यो माथितिर जान्छ हैन त्यो माथितिर जान्छ लाइट कुरा कुनै पनि के हुन्छ माथितिर जस्तै तिमी के गर त एउटा त्यो पाना फाल र एउटा के फाल भने क्लास 10 मा त्यो कोइन एन्ड फिदर एक्सपेरिमेन्ट पढ्छौ नि तिमीले एउटा पाना फाल र एउटा के फाल त कोइन फाल कुन पहिले झर्छ त नर्मल एयर रेसिस्टेन्सको प्रेजेन्समा के झर्छ भन्दा पहिले कोइन झर्छ हैन तर लाइटर बडी जुन थियो पाना थियो त्यो पाना के हुन्छ पछि झर्छ किन होला त्यस्तो किनभने जहिले पनि लाइट वेट वस्तु के हुन्छ लेटले के हुन्छ झर्छ तल र हेभियर अब्जेक्ट्स पहिले झर्छ तब त्यस्तै लाइट वेट के थियो त एउटा जुन गरम जुन स्टिम थियो त्यो माथितिर गयो अब त्यसमा केही त्यो गरम भन्दा कम गरमवाला पनि कुराहरू थियो त्यो कहाँ थियो त्यो तलतिर सेटल हुँदै गयो तब जब यसरी दुईटैको बीचमा सेटल हुँदै जान्छ नि त्यो वाटर भेपर र त्यसको वाटर भेपर जुन निस्किन्छ त्यो माथितिर गयो र अर्को तलतिर सेटल भयो जुन कुलरवाला छ त्यो दुवैको बीचमा एयर डिफरेन्स हुनुको कारणले नै के हुन्छ अब हायर प्रेसर कहाँ छ तल र लोअर प्रेसर कहाँ छ माथि यो दुवैको बीचमा दुईटा प्रेसर क्रिएट भयो डिफरेन्स इन प्रेसर क्रिएट भयो र यसैको कारणले के हुन्छ विन्ड मुभ गर्छ यदि सन प्रेजेन्ट हुँदैन र के प्रेजेन्ट हुँदैन भन्दाखेरि ओसन बडिजहरू लार्ज वाटर बडिजहरू यदि प्रेजेन्स भएन भने एयर पनि ब्लो गर्न सक्दैन सो दिस इज हाउ विन्ड ब्लोज फ्रम वन प्लेस टू अनदर प्लेस ड्यू टू द डिफरेन्स इन के त प्रेसर अफ के त द भेपर वाटर भेपर दैट इज रिलीज फ्रम के त ओसन बडिज और लार्ज सीज हैन त्यति कुरा हामीले बुझ्नु पर्यो अर्को के आन्सर सोधिरहेछ डिफरेन्सिएट बिट्विन फोर्सेज एन्ड प्रेसर फोर्स र प्रेसरको बीचमा डिफरेन्स निकाल्न भनिरहेछ हैन त फोर्स र प्रेसरको बीचमा यदि डिफरेन्स निकाल्न भनिरहेछ भने फोर्स के हो डेफिनेसन लेख्दिउ प्रेसर के हो डेफिनेसन लेख्दिउ एसआई युनिट के हो यसको एसआई युनिट के हो दुवै लेख्दिउ हैन मजाले लेख्न सक्छौ हैन अर्को भनेको फोर्स इज लेख्न सक्दैन फोर्स इज एन एक्सटर्नल एजेन्ट व्हिच आइदर चेन्जेस और टेन्ड्स टू चेन्ज द स्टेट अफ अ बडी फ्रम रेस्ट टू मोसन और फ्रम मोसन टू रेस्ट अर्को भनेको द एसआई युनिट अफ फोर्स इज के त न्यूटन उतातिर प्रेसर द फोर्स एक्टिङ पर युनिट एरिया अफ अ बडी इज कल्ड एज के त प्रेसर तलतिर द एसआई युनिट अफ प्रेसर इज के पास्कल मजाले लेख्न सक्छौ दुईटा त भयो नि अर्को हामीसँग के छ यसमा एउटा अझै क्वेशन छ 83 को बी नम्बरमा के क्वेशन छ हेरौँ 83 को बी नंबर 83 को बी नंबर सल्युसन मारा किनभने यो के छ न्युमेरिकल दिइरहेछ एउटा यस्तो पानीको भाँडा छ हैन यस्तो पानीको भाँडा छ डेन्सिटी कति दिइहालेछ 600 kg पर मीटर क्यूब अर्को हामीसँग के दिइहालेछ h इज इक्वल्स टू 5 मीटर h कति दिएछ 5 मीटर डेन्सिटी यो हाइट दिइहालेछ g हामीसँग आफै थाहै छ कति हुन्छ 9.8 मीटर पर सेकेन्ड स्क्वायर ल लगाउ त सल्युसन के भन्छ p निकाल्न भनेछ p इज इक्वल्स टू व्हाट p इज इक्वल्स टू dgh d भनेको 600 इन्टु 9.8 इन्टु h भनेको 3000 इन्टु 9.8 गर कति आउँछ तिमीलाई लगभग यहाँबाट तिमीलाई यसको गर न 6.3 इन्टु 9.8 भनेको लगभग 27 पॉइंट समथिङ जति लगभग 10 या 30 भनेको 29 पॉइंट समथिङ जति तिमीलाई आउला यो निकालेर मलाई पनि भने यति कति पास्कल दिस विल बी योर आन्सर यहाँबाट प्रेसर त हामीले मजाले निकाल्न सक्यौ हैन वी क्यान इजिली टेक आउट के त प्रेसर फ्रम हियर सो दिस इज ऑल अबाउट योर के त
चैप्टर फोर्स एन्ड मोसन योभन्दा बढी सोध्दैन के यहाँबाट धेरै क्वेसन हामीले गरिसकेका छौँ। यो सबै क्वेसन बताउँदा पनि मैले सबैमा बनाउने तरिका पनि धेरै बताएको छु, त्यसको एक्स्ट्रा कुराहरू जति थियो त्यो सब पनि मैले एक्सप्लेन गर्दै गएको छु। इफ यु आर लिसनिङ मी भेरी केयरफुली मिन्स यु क्यान इजिली सल्भ अल द क्वेसन्स फ्रम दिस चैप्टर। न एकदम इजी कुराहरू छ होइन, त्यही 4-5वटा कुराको तिमीले फर्मुला याद राख्नु पर्यो। एकचोटि म फेरि फर्मुला रिभिजन गरिदिन्छु है, लेखेर राखिहाल तिमीहरू एउटा पानामा होइन, र डेली लेख यो फर्मुलाहरूलाई यदि याद गर्न गाह्रो भइरहेछ भने। यसमा सबभन्दा पहिले फोर्स एन्ड प्रेसर, फोर्स इज इक्वल्स टु के हुन्छ, ल म यहीँबाट सुरु गर्छु। फोर्स इज इक्वल्स टु मास इन्टु एक्सिलरेसन। प्रेसर भनेको के हुन्छ, फोर्स बाई एरिया। यति कुरा त भयो। अर्को यसमा के सोध्छ तिमीहरूलाई, फोर्स प्रेसर होइन, लिक्विड प्रेसर इज इक्वल्स टु के हुन्छ, DGH। डी भनेको डेन्सिटी, जी भनेको ग्रेभिटी, र एच भनेको हाइट और डेप्थ अफ द लिक्विड कलम। अर्को यसमा तिमीहरूलाई सोध्ने धेरै कुरा भनेको सिम्पल मेसिनबाट सोध्न सक्छ होइन, सिम्पल मेसिन। यसमा एउटा कुरा याद राख्छौ त लगभग सबै गरिहाल्छौ तिमीहरूले। हेर त सिम्पल मेसिनबाट के सोध्छ, एउटा सबभन्दा ठुलो फर्मुला प्रिन्सिपल अफ लिभर, E इन्टु ED इज इक्वल्स टु L इन्टु LD। यसबाट सबै निस्किहाल्छ। E इन्टु ED इक्वल्स टु L इन्टु LD, यो के हो, प्रिन्सिपल अफ लिभर है। ल यसरी याद राख। अर्को भनेको हामीले के सोध्छ यहाँबाट, MA भनेको मेकानिकल एडभान्टेज, लोड बाई फोर्ट। VR इज इक्वल्स टु ED बाई LD, इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स। यो पनि फर्मुला याद राख। अर्को फर्मुला के याद राख भने तिमीहरूले एफिसियन्सी इटाले डिनोट गरिन्छ, के हो त्यो, MA बाई VR इन्टु 100%। यसरी पनि दिन्छ। यसको अर्को फर्मुलाहरू यसरी पनि दिन्छ, जस्तै हेर आउटपुट वर्क भन्यो भने, आउटपुट वर्कको फर्मुला सोध्यो भने के लेख्छौ, आउटपुट वर्क इज इक्वल्स टु लोड इन्टु लोड डिस्टेन्स। इनपुट वर्क इक्वल्स टु E इन्टु E डिस्टेन्स। यहाँबाट यो निकाल्न सिकाइदेऊ। हेर वर्क भनिरहेछ, वर्कको फर्मुला के हुन्छ, वर्क इज इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट होइन, वर्क इज इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट। त हेर त जब इनपुटको कुरा गर्छौँ हामी भनेको, इनपुट भनेको हामीले दिने के हो, इफोर्ट। त यो पनि के हो त, इनपुट वर्क नभनिरहेछ त, इनपुट वर्क इक्वल्स टु हेर त फोर्स हामीले के दिइरहेछौँ, इफोर्ट, र डिस्टेन्स त्यसले के कभर गरिरहेछ, इफोर्टले डिस्टेन्स जुन कभर गर्छ त्यसलाई के भन्छौँ हामी, इफोर्ट डिस्टेन्स। सो E इन्टु ED इजिली भएन, यो डिराइभ यहाँबाट त्यसरी नै वर्क गर्न सक्छौँ। आउटपुट भनिरहेछ, आउटपुट भनेको मेसिनले दिने वर्क गरेर तिमीलाई भनेको त्यो के हो त, लोड हो। भनेको फोर्स के लागिरहेछ त्यहाँ, लोड, र त्यसले ट्राभल कति डिस्टेन्स गरिरहेछ, लोड डिस्टेन्स, L इन्टु LD। त्यो इजिली तिमीहरूले गर्न सक्छौ नि त्यहाँ। त्यसैले इटाको यहाँबाट फर्मुला के पनि भन्छ, के छ हेर त, L इन्टु LD बाई E इन्टु ED भनेको के पनि लेख्छौँ हामी यसलाई, आउटपुट वर्क बाई इनपुट वर्क होइन। हामीले दिएको इनपुटको कति गुणा आउटपुट दिइरहेछ त्यो नै के हो त, एफिसियन्सी हो। त आउटपुट वर्क भनेको L इन्टु LD द्याट इज इक्वल्स टु E इन्टु ED। यो पनि सोध्न सक्छ कहिलेकाहीँ है, यो डेरिभेसनै हो। यहाँ हेर त यसलाई मैले गरेँ भने लोड बाई इफोर्ट इन्टु, यदि मैले गरेँ भने यो माथि जान्छ के हुन्छ, ED बाई LD भइहाल्छ, हो कि न। यसरी पनि के हुन्छ त, यसलाई हामी गर्न सक्छौँ भनेको लोड बाई इफोर्ट भनेको MA होइन, र ED बाई LD भनेको के हो त, VR इन्टु 100%, और MA बाई VR पनि सिम्पली हामीले लेख्न मिलिहाल्छ, लोड बाई इफोर्ट होइन, इन्टु LD बाई ED बाई LD। ठिक छ, यसलाई के लेख्न सक्छौँ हामी, MA बाई VR इन्टु 100%। दिस इज योर के त, टोटल द अटमोस्ट फर्मुला वाट एभर यु निड टु डु अल दोज थिङ्स। यति कुरा तिमीले गर्न सक्छौ यहाँबाट। यो फर्मुलाहरू यदि थाहा छ भने, यही फर्मुलाहरू लाग्छ, अर्को कुनै पनि फर्मुलाहरू यो च्याप्टरमा त्यस्तो मलाई लाग्दैन होइन। यो इटाको भइहाल्यो, यही सब फर्मुला त अहिले हामीले लगाएको छौँ, अर्को कुनै फर्मुला लगाएको छौँ र हामीले लगाएको छैनौँ। यहाँ MA भनेको मास इन्टु एक्सेलरेसन। ल एक्सेलरेसनको पनि फोर्सवालामा लेख्छस् भने A इज इक्वल्स टु V माइनस U बाई T लगाइहाल। अर्को फर्मुला 4वटा मैले इक्वेसन्स अफ मोसन दिएकै छु, त्यो तिमीहरूले लेख्न सक्छस् होइन। यो एउटा भइहाल्यो, A इज इक्वल्स टु V माइनस U बाई T होइन, V इज इक्वल्स टु U प्लस AT, V स्क्वायर इज इक्वल्स टु U स्क्वायर प्लस 2AS। अर्को के हुनसक्छ हामीसँग,
त्यहाँ यो भी भनेको फाइनल भेलोसिटी र यो यु भनेको इनिसियल भेलोसिटी हो। अर्को हामीले के लगाउन सक्छौँ, एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर र अर्को भी इज इक्वल्स टु डी बाई टी त हामीले लगाएकै छौँ सबै ठाउँमा हैन। यति कुरा त हामीले गरेका छौँ। सो यदि तपाईँहरूले गर्नुभयो भने यो च्याप्टरमा अझै केही पनि बाँकी रहेको छैन, ठिक छ। सो यति हामीले गरिदिउँ है। सो दिस इज योर ऑल अबाउट फोर्स एंड मोशन च्याप्टर। रिफरेन्स पोइन्ट सोधोस्, रिफरेन्स फ्रेम सोधोस्, सबै कुरा तिमीहरूले के गर्न सक्छौ, यहाँबाट गर्न सक्छौ। एन्ड दिस इन्ड्स योर च्याप्टर हेयर। नेक्स्ट च्याप्टर के पढ्ने भनिहाल है। र इट विल बी बेटर टु डू द फिजिक्सवाला पार्ट नै, नेक्स्ट फिजिक्सवाला पार्ट नै गरिहाल हैन। त्यसपछि फिजिक्स फटाफट खत्म गरिहाल, न्युमेरिकलवाला 2-4वटा च्याप्टर अझै होला त्यो सकाइहाल। अनि त्यसपछि हामी अगाडि बढ्छौँ कहाँ त केमिस्ट्री र बायोलोजीतिर। बायोलोजी पनि चाहिन्छ तिमीहरूलाई है। केमिस्ट्रीमा त पनि मैले त्योवाला च्याप्टर गरिदिएछु, जुन सबभन्दा बढी बल्की च्याप्टर तिमीहरूको म्याटरवाला च्याप्टर छ त्यो गरि नै सकेका छौँ हामीले, ठिक छ। यति गर, नेक्स्ट हामी गर्छौँ के चाहियो भनेर भन है। थ्याङ्क यू।